देवी श्रेष्ठ म चाहिँ भिलेज क्याफेमा कार्यरत छु गत 12 वर्षदेखि चाहिँ म भिलेज क्याफेमा काम गरिरहेको छु र म भिलेज क्याफेमा चाहिँ किचन हेड भएर काम गरिरहेको छु मैले चाहिँ आज यमरी नेवारी परम्परा अनुसारले यमरी बनाउनको लागि चाहिँ यो सामग्रीहरू रेडी गरेको छु यो चाहिँ टाइटिन चामलको पिठो यो चाहिँ खुवा मिक्स भयो यो चाहिँ चाकु र तिलको मिक्स होइन हामीले चाहिँ अब यो दुई प्रकारको यमरी बनाउनु लाग्छ आज अनि यमरी बनाउनको लागि चाहिँ हामीलाई अलिकति सनफ्लावरको तेल लिएको छु मैले यो चाहिँ मैले पिठो छानेर राखेको छु र यो पिठोलाई चाहिँ मैले यो बाउलमा खन्याएँ अब मैले यसमा हल्का हल्का पानी राख्दै यमरी पिठो मुस्दैछु